संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। जनचाहना अनुसार काम नहुँदा संविधानको स्थायित्वमाथि नै प्रश्न चिन्ह खडा। 5 वर्ष अघि झण्डै 2/3 बहुमत जुटाएका वामपन्थी दलहरू छिन्न भिन्न अवस्थामा शक्तिमा फर्किन फरक कितामा रहेर चुनाव लड्ने तयारी गर्दै। आसन्न निर्वाचनका लागि समानुपातिक तर्फ उम्मेद्वारको बन्द सूची बुझाउने क्रम अन्तिम चरणमा। दक्षिण पश्चिमी टापुमा आएको आँधीका कारण 90 लाख मानिसलाई सुरक्षित स्थानमा जान जापान सरकारको आग्रह। र साफ महिला च्याम्पियनशिप फुटबलको उपाधि बंगलादेशलाई फाइनलमा नेपाल 3-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संविधान दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। संविधान सभाबाट 2072 असोज 3 गते संविधान जारी भएको दिनको स्मरणमा हरेक वर्ष राष्ट्रिय दिवसको रूपमा संविधान दिवस मनाइदै आएको छ। दिवसका अवसरमा सैनिक मञ्च टुँडिखेलमा विशेष समारोहको आयोजना गरियो। संविधान निर्माण भएको 7 वर्ष बितिसक्दा पनि जनअपेक्षा अनुसार दलहरू अघि बढ्न नसक्दा आम जनतामा निराशा र आक्रोश प्रकट भइरहेका छन्, जसबाट संविधानको स्थायित्वमाथि नै प्रश्न उठ्न थालिसकेका छन्। सम्माननीय सभाध्यक्ष महोदय, संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु। मधेस जिल्लामा चर्किएको विरोधका बावजुद 2072 असोज 3 गते तत्कालीन राष्ट्रपति रामवरण यादवले संविधान जारी भएको घोषणा गरेका थिए। उक्त संविधान सभाले पारित गरेको पहिलो र मुलुकको 7औं संविधान हो। संविधान सभाको दोस्रो निर्वाचनबाट निर्वाचित संविधान सभाले 2072 साल भदौ 30 गते सो संविधान 2/3 भन्दा बढ़ी मतले पारित गरेको थियो। संविधान पारित भएको घोषणापछि शीर्ष नेताहरू सहित सबै सभासदहरू आफ्नो स्थानबाट उठेर हात उठाएर समर्थन मात्र गरेका थिएनन्, मुलुकलाई स्थायित्वको बाटोमा लैजाने बाचा गरेका थिए। त्यसो त संविधान जारी भएपछि कतै खुशियाली थियो भने कतै विरोध प्रदर्शन, प्रादेशिक संरचना र नागरिकताका प्रावधान लगायत विषयमा असन्तुष्टि जनाएर मधेस केन्द्रित दलहरू आन्दोलनमा उत्रिएका थिए भने दक्षिणी छिमेकी भारतले गरेको झण्डै 5 महिना लामो नाकाबन्दी सामना गर्नुपर्ने स्थिति बन्यो। विरोध प्रदर्शनमा 40 बढ़ी मधेसीले ज्यान गुमाएका थिए। हालको संविधानले संघीयता, गणतन्त्र, समावेशिता, समानुपातिक प्रणाली र धर्मनिरपेक्षतालाई अंगीकार गरेको छ। जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मानव अधिकार, आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका र कानूनी राज्यको अवधारणा बोकेर राष्ट्रको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, एकता र राष्ट्रिय स्वाभिमानलाई अक्षुण्ण राख्ने उद्देश्यले आत्मसात गर्न नेपालले संविधान सभाबाट सो संविधान जारी गरिएको हो। तर संविधान जारी भएपछि आम नागरिकमा जुन अपेक्षा थियो त्यो खण्डित मात्र भएको छैन। संविधान कार्यान्वयनको सवालमा पनि उत्तिकै प्रश्न खड़ा भएको छ। संविधानले जुन भावनाबाट मुलुक र मुलुकका नागरिकको सपनाहरूको अभिव्यक्त गरेको थियो, सही अनुरूप सरकार, राजनीतिक दल तथा मुलुकका अन्य शासकीय अंगहरूले काम गर्न नसकिरहेको जानकार बताउँछन्। मुलुकमा राजनीतिक अवस्था परिवर्तन भए पनि नागरिकका समस्या ज्यूका त्यू रहेका छन्। आम नागरिकले व्यवस्थामाथि नै आशंका गर्ने स्थिति सृजना भएको विश्लेषकहरूको भनाइ छ। राजनीतिक दल तथा सरकारका दोषहरूलाई आम नागरिकले व्यवस्थाको दोष तथा संविधानको दोष बुझ्न थालेको राजनीतिक विश्लेषक केशव दाहालको भनाइ छ। उनले भने, संविधान त आयो, तर संविधानले जुन भावनाबाट नेपाल अब अगाडि जानुपर्छ भनेर सपनाहरूको अभिव्यक्त गर्छ, त्यो हिसाबले हाम्रा राजनीतिक दलहरूले काम गर्न सकेनन्, हाम्रो सरकारले काम गर्न सकेन, हाम्रा अरू अन्य शासकीय अंगहरूले काम गर्न सकेनन्। त्यसले गर्दाखेरि के भयो भने जनआन्दोलन पनि भयो, राजनीतिक व्यवस्था पनि परिवर्तन भयो, संविधान पनि आयो, तर जनताको सपना पूरा भएन, जनताको अवस्थामा परिवर्तन हुन सकेन। मुलुकमा लागू भएको संविधानले आफूहरूको स्वामित्व नदिएको भन्दै तराई तथा मधेस केन्द्रित दल तथा जनताले विगत 7 वर्षदेखि यस दिनलाई कालो दिनको रूपमा मनाउँदै आएका छन्। मुलुकको संविधानलाई स्वीकार्न अथक प्रयास गरिरहे पनि संविधान संशोधन नहुँदासम्म आफूहरू त्यसलाई स्वीकार्न नसक्ने मधेस केन्द्रित दल जसपाका प्रवक्ता मनिष सुमनको भनाइ छ। उनी 2072 असोज 3 लाई
यसरी स्मरण गर्छन्। 7 वर्ष अगाडि मधेस आन्दोलन चलिरहँदा हामी मधेसवादी दललाई सडकमै छोडेर र सडकमा पनि कर्फ्यू लगाएपछि, हामीलाई हत्या गरेपछि, हाम्रा कार्यकर्ताहरूलाई निर्मम ढंगले कुटपिट घाइते बनाएर जारी गरिएको संविधान हो। साँच्चै भन्ने हो भने यदा कदा यसरी गम्भीरतापूर्वक यो संविधानलाई हेर्यौं पढ्यौं भने मधेसी शहीदको खुनले लथपथिएको संविधानको रूपमा हामी हेर्छौं। संविधानले आफूहरूलाई अझै नागरिक अधिकार दिन नसकेको, जनसंख्याको आधारमा निर्वाचन क्षेत्र चयन नगरी भूगोलको आधारमा गरेको तथा संविधानले देवनागरीकी लिपिको नेपाली भाषालाई मात्र मान्यता दिएकोमा मधेस केन्द्रित दलको चर्को विमति रहँदै आएको हो। संविधानलाई सर्वसम्म स्वीकार गरेर विश्वको उत्कृष्ट संविधान भन्ने राजनीतिक दल र तीनै दलका नेताबाट प्रत्येक दिन संविधानको केही अंश च्यात्ने काम भइरहेको मधेस मामिला जानकार विजयकान्त कर्णको भनाइ छ। उनी भन्छन्, संविधान कानून अनुसार शासन हुने जुन भन्छौं, त्यसबाट सृजित हुने इन्स्टिट्युसनहरूले जुन गभर्नेन्स क्रिएट गर्नुपर्ने, त्यो चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, सरकार, सर्वोच्च अदालत, संसद र खास गरी राजनीतिक दलहरू र त्यसका नेताहरू कसैले पनि यो संविधानको अर्डरलाई मान्ने अवस्था मैले देखिन। 7 वर्षमा जसले जहाँ चाह्यो त्यहाँ मिचिने कोसिस गरौं। संविधान जारी भएको 1 दशक पनि नहुँदा यसको स्थायित्वमाथि प्रश्न उठिरहेका छन्। त्यसैले संविधान कार्यान्वयनका लागि सबैभन्दा बढी जिम्मेवार राजनीतिक नेतृत्व हुनुपर्ने अवस्था छ। दलहरूले संविधानको कार्यान्वयनमा इमानदारिता, चिन्ता, प्रतिबद्धता अनुसार कार्यान्वयन गर्ने तदारुकता देखाएमा संविधान कार्यान्वयन चुनौतीपूर्ण नभएको जानकार इन्द्र अधिकारीको बुझाइ छ। उनले भनिन्, कार्यान्वयन गर्ने पक्षमा चाहिँ राज्यमा संलग्न अथवा संविधान निर्माणमा संलग्नहरू पनि एकदमै आफैमा धेरै इमानदार देखिएको स्थिति छैन। परम्पराको नै प्रभाव धेरै देखिने र अझ साँच्चै भन्दाखेरि त अघिल्ला केही 4 वर्ष 5 वर्षको उसलाई हेर्दाखेरि त रेगुलेसनतिर लैजान चाहिँ राजनीतिक दलहरू जो आफै संविधान बनाउन लागि परेका हुन् उनीहरू नै उत्तर भएको स्थितिले गर्दाखेरि अलिकति जनमानसमा चाहिँ कन्फ्युजन अनि अलिकति निराश यो चाहिँ देखिन्छ। सरकारले असोज 3 को दिनलाई युगान्तकारी दिनको रूपमा स्मरण गरेको छ। संविधानले प्रत्येक नागरिकलाई समुन्न तथा नागरिकको मौलिक हक, राजनीतिक, सामाजिक, आर्थिक अधिकारलाई सुनिश्चित गरेको प्रधानमन्त्री शेरबहादुर देउवाको दावी छ। उनी भन्छन्, यो संविधानले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा स्थापित गरेको छ। संविधानले नेपाली जनतालाई समानता सम्पन्न बनाउनका साथै नागरिकको राजनीतिक, सामाजिक तथा आर्थिक अधिकारलाई पूर्णतः सुरक्षित गरेको छ। यसैले आजको दिन मुलुकको राजनीतिक इतिहासमा युगान्तकारी दिन हो। यस अघिका संवैधानिक इतिहासको तुलनामा हालको संविधानलाई प्रगतिशील, फराकिलो र उत्कृष्ट संविधानको रूपमा व्याख्या गरिदिएको छ। तर जनआकांक्षाको सवाललाई मूर्त रूप दिन नसक्दा मुलुकले अझै पनि स्थायित्व ग्रहण गर्ने छाटकाट देखिएको छैन। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। कान्तिपुर सविस्तार। 2074 सालको निर्वाचनमा राजनीतिक स्थायित्व र समृद्धिको नारा दिएर झण्डै 2/3 बहुमत जुटाएर सत्तामा पुगेको वामपन्थी शक्ति 5 वर्षमै छिन्न भिन्न भएको छ। यो अवधिमा नेकपा विभाजन भएपछि एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किएका छन् भने एमाले विभाजित भएर एकीकृत समाजवादी गठन भएको छ। एउटै शक्तिशाली वामपन्थी पार्टी बनाएर समाजवादको यात्रा शुरू गर्ने दावी गर्ने उनीहरू अहिले भने फरक कितामा रहेर चुनावी तयारीमा जुटेका छन्। एक रिपोर्ट। विगतमा विपरीत ध्रुवमा रहेका एमाले र माओवादी केन्द्रले 2074 सालमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा चुनावी तालमेल गर्दै पछि पार्टी एकता गरी शक्तिशाली कम्युनिष्ट पार्टी बनाएका थिए। फरक राजनीतिक दर्शन र वैचारिक रुझानमा रहेका एमाले र माओवादी केन्द्रको नेतृत्वले 5 वर्षमा पालै पालो सत्ता साझेदारी गर्ने गोप्य सहमति गर्दै पार्टीभित्र कुनै औपचारिक निर्णय नगरी चुनावी गठबन्धन र नेकपा गठन गरेका थिए। दुईवटा शक्तिबीचको मिलनलाई त्यति बेला अस्वाभाविक भएको टिप्पणी भइरहँदा नेकपाको नेतृत्वले दुई अध्यक्ष मिलेर पार्टीलाई अघि बढाउने उद्घोष गरेका थिए। तत्कालीन नेकपाका एकजना अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालसँगको सहकार्यबारे भनेका थिए। कतिवटा लाग्ला दुईटा अध्यक्ष भए के गरेको टेम्पो चलाए जस्तो होइन, जेटमा दुईटा हुन्छ पाइला। एउटा महाअभियान हामीले चलाउनु छ। हामी दुईजनाले सल्लाह गरिकन विचार विमर्श गरिकन विश्लेषण गरिकन अगाडि बढाउने अठोट गरेका छौं, संकल्प गरेका छौं।
दुई अध्यक्षको व्यवस्था गर्दै अघि बढेको नेकपा 3 वर्ष पूरा नहुँदै आन्तरिक विवादमा रुमल्लिन पुग्यो। फलस्वरूप सर्वोच्च अदालतको फैसलाबाट नेकपा विभाजित मात्र भएन, एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किएका थिए। त्यसको केही महिनापछि आन्तरिक झगडा बढ्दै जाँदा एमाले परित्याग गर्दै माधव कुमार नेपालले एकीकृत समाजवादी निर्माण गरे। आपसी झगडा र विवादका कारण फरक कित्तामा उभिएपछि ती दलका नेताहरूले सार्वजनिक मञ्चमा अमर्यादित र अशिष्ट शैलीका अभिव्यक्ति दिनुलाई आफ्नो नियमित कर्म बनाएका छन्। माधव नेपाल जस्ता आन्दोलन विरोधी देशद्रोहीहरूलाई कुनै ठाउँ छैन यस पार्टीमा। यस्ता प्रतिक्रियावादीहरूका मध्य यस्ताका लागि ठाउँ छैन पार्टी। केही कमेडा लागेको छ केपी ओलीलाई सुधार्न सकिन्छ कि भनेर। मैले त भनेको छु निरङ्कुश बाटो समातेका केपी ओली एन्ड प्रवृत्तिको पनि आयु पुग्यो। केपीले जब जालजेल गर्न थाले, षड्यन्त्र गर्न थाले, अब पार्टी भित्रै गर्न थालेपछि विद्रोहको झण्डा कसले उठायो? प्रत्यक्षतर्फ 80 र समानुपातिकमा 41 सीट सहित पहिलो पार्टी एमाले बनेको थियो भने प्रत्यक्षतर्फ 36 सीट जितेको माओवादीले समानुपातिकमा 17 सीट जितेपछि संसदमा 2/3 बहुमत निकटको जनमत नेकपाले बटुलेको थियो। तर संसदको विघटनको श्रृंखलाबाट शक्तिशाली कम्युनिष्ट पार्टीलाई छिन्न भिन्न अवस्थामा मात्र पुर्याएन, एमाले प्रतिपक्षमा खुम्चियो भने माओवादी र एकीकृत समाजवादीले कंग्रेस नेतृत्वको 5 दलीय गठबन्धनको सहयात्री बन्न पुगेका छन्। यही मेसोमा कतिपय नेताहरूले फेरि पनि वामपन्थी एकताको बहस नचलाएका होइनन्, तर उनीहरूलाई नेतृत्वप्रति खासै विश्वास छैन। नेतृत्वले सार्वजनिक मञ्चमा दिएका अभिव्यक्तिलाई लिएर वामपन्थी एकताको पक्षमा मत राख्दै आएका एमाले नेता घनश्याम भुसालले भनेका छन्, हाम्रै आन्दोलनभित्र कम्युनिस्ट आन्दोलनभित्र पनि हेर्नु न, त्यो नेकपा माओवादी केन्द्र हुनुको योग्यता के हो भने कमरेड प्रचण्डले पत्ता साफ गरिदिन्छु एमालेको भनेपछि बाटोमा लाठी लिएर निक्लिहाल्नुपर्छ। उहाँको योग्यता त्यसरी नै। माधव कमरेडले एमालेलाई धुलो चटाइदिन्छु भनेपछि त्यसपछि हामी समाजवादीका साथीहरू त अनि पुतला जलाउनु पर्यो केपी ओलीको। कमरेड ओलीले माधव नेपालको नाम लिएर कुल्ला मात्रै गर्नुभयो भने एमालेको खास खाँटी कार्यकर्ताले त बान्ता नगरिकन त उसको योग्यतै पुष्टि हुँदैन। 5 वर्ष अघि समाजवाद र समृद्धिको यात्रा शुरू गर्ने दावी गरेका उनै कम्युनिष्ट नेताहरू आगामी चुनावमा भने फरक कित्तामा चुनाव लड्दै फेरि पनि शक्ति आर्जनको ध्याउन्नमा लागेका छन् र एक अर्कालाई ठिक लगाउने अभिव्यक्ति दिइरहेका छन्। मङ्सिर 4 गते जनताले सरकारलाई जवाफ दिनेछन्, गठबन्धनलाई जवाफ दिनेछन्। प्रतिपक्ष दलको नेताले भन्नुभयो 4 गते थाहा हुन्छ को के रहेछ भन्ने कुरा। ठिकै छ, 4 गते हेर्ने, तपाईले नि हेर्नुहुन्छ, हामी पनि हेर्छौं 4 गते। सर्वोच्च अदालतले यो असंवैधानिक हो भनेर एक पटक होइन 2 पटक भनिसक्यो। तै पनि अब दिमाग खुल्दैन भने दिमाग केले खुल्छ? आउने चुनावले। अब आउने चुनावमा हेरौँ न के हुन्छ, दिमाग खुल्छ कि? वामपन्थी वृत्तबाटै भनिँदैछ कम्युनिष्ट पार्टीका नेताहरू विगतमा आफैले भन्ने गरेको संसदीय भाषमा फस्दै चुनावदेखि चुनावसम्मको राजनीतिमा केन्द्रित भएका छन्। 5 वर्ष अघि 2/3 बहुमत जुटाएका उनै कम्युनिष्ट नेताहरूले चुनावबाट कस्तो शक्ति आर्जन गर्ने हो आगामी मङ्सिर 4 को चुनावी नतिजा कुर्नुपर्नेछ। किनकि माओवादी र एकीकृत समाजवादी कंग्रेस नेतृत्वको चुनावी गठबन्धनमा छन् भने एमाले राप्रपा लगायत शक्तिसँग मिलेर चुनावी प्रतिस्पर्धा गर्ने रणनीति बुनिरहेको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी। दलहरूले प्रतिनिधि सभा र प्रदेशसभा समानुपातिकतर्फ उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाइरहेका छन्। आयोगका अनुसार आज साँझ 7 बजेसम्म प्रतिनिधि सभातर्फ साना 11 दलले मात्र बन्द सूची बुझाएका छन्। तीमध्ये केही दलले प्रदेशसभाका लागि समानुपातिकको सूची बुझाइसकेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत दलले आयोगमा बन्द सूची बुझाउने क्रम जारी रहेको निर्वाचन आयोगले जनाएको छ। अपराह्न 5 बजेसम्मका लागि समय तोकिए पनि प्रक्रिया मिलाएर बन्द सूची बुझाउने काम अझै पनि भइरहेको आयोगले जनाएको छ। काठमाडौँको गोठाथाट स्थित जम्बू डाँडामा आज साँझ गोली चल्दा 1 जना घाइते भएका छन्। घाइतेको पहिचान हुन नसकेको प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी दिनेश मैनालीका अनुसार उक्त स्थानमा प्रहरीको टोली पुगेर अनुसन्धान शुरू गरिएको छ। गोली प्रहारको कारण खुलिसकेको छैन। केही स्थानीयले भने उक्त स्थानमा 3 राउण्ड गोली चलेको दावी गरेका छन्। प्रहरी टोलीले घटनास्थलको भिड तितर पार्दै घटनाबारे विवरण लिएको बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। पछिल्लो पटक नेपालमा डेंगूका बिरामीको संख्या 15,000 नागेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार 15,423 जनामा डेंगू रोग फेला परेको हो।
तीमध्ये सबैभन्दा बढी बागमतीमा 11,835 जनामा सो रोग फेला परेको महाशाखाको कीटजन्य रोगका प्रमुख डाक्टर गोकर्ण दाहालले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशमा 1,994 जनामा डेंगू देखिएको महाशाखाको तथ्याङ्कमा उल्लेख छ। मुलुकका विभिन्न 10वटा जिल्लामा सबैभन्दा बढी डेंगू संक्रमण फेला परेको छ। काठमाडौँ, ललितपुर, मकवानपुर, दाङ, रूपन्देही, भक्तपुर, चितवन, धादिङ, काभ्रे, पलाञ्चोक र दार्चुलामा बढी संक्रमण देखिएको छ। यसैबीच पछिल्लो समय कोरोना भाइरस संक्रमण दर घट्दै गएको छ। विगत 2 महिनादेखि उकालो लागेको संक्रमण दर पछिल्लो केही दिनदेखि घट्दो क्रममा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस बखत दैनिक संक्रमण दर 150 भन्दा माथि उक्लिएको थियो भने पछिल्लो साता औसतमा 129 जनामा कोरोना संक्रमण पुष्टि भएको पाइएको थियो। पछिल्लो पटक 91 जनामा संक्रमण पुष्टि भएको छ। 3,924 जनाको नमूना परीक्षणमा 91 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार मुलुकभर अहिले 1,740 जना सक्रिय संक्रमित रहेका छन्। पाँचथर र तेह्रथुमका जिल्ला अस्पतालको स्तर उन्नति हुने भएको छ। प्रदेश एक सरकारबाट बेड संख्या विस्तार लगायत स्वीकृति पाएका दुवै अस्पतालका लागि सर्वे स्वीकृति गरी काम अगाडि बढाइएको छ। सेवाग्राहीको चाप र आवश्यकतालाई मध्यनजर गर्दै अस्पताल विस्तार गर्न मन्त्री परिषद बैठकले निर्णय गरेको प्रदेश एकका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले जानकारी दिनुभयो। पाँचथर जिल्ला अदालतमा 50 बेड सञ्चालनका लागि भवन सहितका पूर्वाधार निर्माण भइसकेको छ। तेह्रथुम जिल्ला अस्पतालमा भने भवन निर्माणका लागि संघीय सरकारले बजेट व्यवस्थापन गरेसँगै बोलपत्र आह्वानको तयारी भएको हाम्रा सहकर्मीले जनाएका छन्। यसअघि प्रसारित समाचारमा पाँचथर जिल्ला अस्पताल हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब बाँकी प्रसंग। दार्चुलामा नेपाल र भारत जोड्ने मोटरेबल पुल निर्माण हुने भएको छ। महाकाली नगरपालिकाको 80 गड़ा र भारतको पिथौरागढ़ जिल्लाको छारछुम जोड्ने पुलको आज शिलान्यास भएको हो। दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायका अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडु र भारततर्फ उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले पुलको शिलान्यास गर्नुभएको हो। भारतीय पक्षले निर्माण गर्ने उक्त पुल बनेपछि त्रिदेशीय सीमा जोडेको क्षेत्रसँग व्यापारिक मार्ग जोडिने हाम्रा सहकर्मीले जनाएका छन्। अविरल वर्षापछि हुम्लाको उत्तरी क्षेत्रमा हिमपात शुरू भएको छ। हिमपातले हिमाल पारीको गाउँ लिमीमा पाकेर भित्राउने अवस्थामा रहेको अण्डबाली समेत नष्ट भएको छ। पाक्न लागेको बाली नष्ट हुँदा यस वर्ष भोकमरीको समस्या हुने नामका 6 लिमीका वडाध्यक्ष पालजोर तामाङले बताउनुभयो। हिमपातसँगै चिसो बढेपछि लेकमा लगिएका गाईबस्तु र गोठालालाई समस्या भएको छ। हिमपातले लाप्चा, न्यालु, ताक्सी, तुमलिङ र लिमी स्थित उत्तरी क्षेत्रका अग्ला डाँडा र हिमाल सेतामे देखिएका छन्। कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो। रसुवा डायरीबाट बलराम घिम्रेको नमस्कार। 2079 वैशाखमा निर्माण सम्पन्न भइसक्नुपर्ने सुक्खा बन्दरगाहको भौतिक प्रगति अहिलेसम्म 35% मात्र छ। निर्माण शुरू भएको 30 महिनामा सक्ने लक्ष्यसहित 2076 मंसिर 4 मा सुक्खा बन्दरगाह निर्माणको शिलान्यास भएको थियो। गोसेकुण्ड गाउँपालिका 2 टिम्मुरेमा निर्माणाधीन सुक्खा बन्दरगाहमा कामदार र ठेकेदार नहुँदा काम ठप्प छ। समितिलाई जानकारी नदिई काम गर्न छोडेर चिनिया कामदार र निर्माण कम्पनीका कर्मचारी चीन फर्किएको इन्टरमोडल यातायात विकास समितिले बताएको छ। रसुवाको उत्तरगया गाउँपालिका 2 डाँडागाउँमा रहेको भाँगे झरनामा आन्तरिक पर्यटकको भिड लाग्न थालेको छ। प्रचार प्रसारको अभावमा ओझेलमा परेको सो झरना सामाजिक सञ्जालमा भाइरल भएपछि घुम्न आउने आन्तरिक पर्यटकको चहलपहल बढेको हो। सामान्य दिन भन्दा बिदाको दिन झरना अवलोकनका लागि बढी मानिस पुग्ने गरेका छन्। नुवाकोट र काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, चितवन, गोर्खा, मकनपुर लगायत जिल्लाबाट पनि आन्तरिक पर्यटक पुग्ने गरेका छन्। चीनसँगको नाका रसुवागढी पुग्ने सड़कको अहिले बेहाल छ। स्याउबारीदेखि धुन्चे स्याप्रु हुँदै रसुवागढीसम्म पुग्दा खाल्टा खुल्टी ठाउँ ठाउँमा भेटिन्छ। सड़कको बेहालले गर्दा यात्रा जोखिम रहेको कन्टेनर चालक रामशरण आचार्यले बताए। स्याप्रु बेसी रसुवागढी सड़क खण्डमा पनि ठाउँ ठाउँमा पहिरोको जोखिम छ। वर्षातको समयमा यात्रा गर्न झनै कठिन हुने गरेको छ। पासाङ लामो मार्गको स्याउबारीदेखि धुन्चे हुँदै स्याप्रुसम्मको सड़क खण्ड समयमै मर्मत नहुँदा जीर्ण हुँदै गएको छ। 2068 सालमा कालो पत्रे भए पनि अहिले भत्किएर बनेको खाल्टा खुल्टी नपुरिँदा र पहिरो गएको ठाउँमा निर्माण नहुँदा सड़क जीर्ण बनेको हो।
लाङटाङ राष्ट्रिय निकुञ्जले चालु आर्थिक वर्षको साउन महिनामा 11,49,145 रुपियाँ राजस्व संकलन गरेको छ। निकुञ्ज भ्रमणमा आएका स्वदेशी तथा विदेशी पर्यटकबाट 11,49,145 रुपियाँ राजस्व संकलन गरेको हो। साउन महिनामा स्वदेशी तथा विदेशी गरी 7,955 जना पर्यटकले निकुञ्ज भ्रमण गरेको लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालयले बताएको छ। निकुञ्जमा विश्वमै दुर्लभ वन्यजन्तु रेड पाण्डा, हिमचितुवा, कस्तुरी मृग लगायतका जीवजन्तु पनि हेर्न पाइने निकुञ्जका प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराईले बताउनुभयो। हवस् त रसोआ डायरी आजलाई यति नै। बलराम घिम्रे बिदा हुन्छु, नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। चाडपर्वका लागि काठमाडौँ बाहिर जान अग्रिम टिकट बुकिङ गर्नेको संख्या 15,000 पुगेको छ। असोज 1 गतेदेखि अग्रिम टिकट खुला गरिएकोमा नयाँ बस पार्क क्षेत्रमा 3 दिनमा 15,000 यात्रुले अग्रिम टिकट लिएको व्यवसायीहरूले बताएका छन्। अग्रिम टिकट बुकिङ गर्नेमा सबैभन्दा धेरै दार्चुला, कैलाली, बजाङ, बाजुरा, प्युठान लगायतका जिल्लामा जाने यात्रुहरू रहेका छन्। यसैबीच काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले यातायात व्यवस्था विभागले चाडपर्वलाई लक्षित गरेर विभिन्न 14वटा स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेका छन्। ट्राफिक प्रहरीका प्रवक्ता राजेन्द्र प्रसाद भट्टका अनुसार टिकट बुकिङ अनुगमन गर्ने र नाकामा सवारी साधनको आवत जावत सहज बनाउने तयारी गरिएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। जापानको दक्षिण पश्चिमी टापु क्युसीमा आएको आँधीका कारण 90 लाख मानिसलाई सुरक्षित स्थानमा जान त्यहाँको सरकारले आग्रह गरेको छ। आँधीबाट 2 जनाको मृत्यु भएको छ भने 90 जना घाइते भएका छन्। आँधीका कारण जापानको विभिन्न राज्यमा भारी वर्षा हुने र बाढ़ी र पहिरोको जोखिम निम्त्याएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जापानको राजधानी नजिकका छेउछाउका स्थानमा बाढ़ी आउन सक्ने भन्दै सतर्क रहन उर्दी जारी गरिएको छ। लगातार आँधीका कारण रेल सेवा, हवाई उडान तथा व्यवसायहरू बन्द गरिएको जापानी अधिकारीहरूले बताएका छन्। बेलायती इतिहासमा 70 वर्ष शासन गरेकी दिवंगत महारानी एलिजाबेथ द्वितीयको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिँदैछ। महारानी एलिजाबेथको शव पेटिका वेस्टमिनिस्टर एम्बे गिर्जाघरमा लगेर अन्त्येष्टिको तयारी भएको बीबीसीले जनाएको छ। महारानी एलिजाबेथको 96 वर्षको उमेरमा गत सेप्टेम्बर 8मा स्कटल्याण्ड स्थित बाल्मोरल दरबारमा निधन भएको थियो। यसैबीच महारानीको अन्त्येष्टि समारोहमा विश्व नेताहरू, बेलायती राजनीतिज्ञ, च्यारिटी संस्थाका प्रतिनिधि गरी झण्डै 2000 व्यक्ति सहभागी भएका छन्। बेलायत सरकारले विश्वका राष्ट्र प्रमुख तथा वरिष्ठ सरकारी अधिकारी गरी झण्डै 5 जना पाहुनालाई आमन्त्रण गरेको थियो। कान्तिपुर डायरीमा अब खेल प्रसंग। 6औं संस्करणको महिला साफ च्याम्पियनशिप फुटबलको उपाधि बंगलादेशले जितेको छ। काठमाडौँ स्थित दशरथ रंगशालामा आज भएको फाइनल खेलमा 3-1 गोल अन्तरले नेपाललाई पराजित गर्दै बंगलादेशले उपाधि हात पारेको हो। बंगलादेशले साम सुनाहार ले खेलको 14औं मिनटमा गरेको गोलबाट अग्रता लिएको थियो। त्यस्तै श्रीमती कृष्ण रानी सरकारले 42औं मिनटमा दोस्रो गोल गर्दै अग्रता दोब्बर बनाएकी थिइन्। उनले 77औं मिनटमा आफ्नो व्यक्तिगत दोस्रो गोल गरिन्। नेपालका लागि खेलको 70औं मिनटमा अनिता बस्नेतले गोल गर्दै नेपाली टोलीलाई खेलमा फर्काउने प्रयास गरेकी थिइन्। नेपालका लागि गोल गर्ने प्रयास पटक पटक असफल भएको थियो। आजको जितसँगै महिला साफ च्याम्पियनशिपको इतिहासमा बंगलादेश नयाँ विजेता थपिएको छ। यसअघिका 5 संस्करणसम्म उपाधि हात पारेको भारत भने सेमिफाइनलबाट घर फर्किएको थियो। आज पराजित भएसँगै नेपाल लगातार 5औं पटक प्रतियोगिताको उपविजेतामा सीमित भएको छ। यसैबीच महिला फुटबल टोलीका मुख्य प्रशिक्षक कुमार थापाले पदबाट राजीनामा दिने घोषणा गरेका छन्। महिला साफ च्याम्पियनशिपको फाइनलमा बंगलादेशसँग 3-1 गोल अन्तरले पराजित भएपछि मुख्य प्रशिक्षक थापाले राजीनामा दिने घोषणा गरेका हुन्। खेलपछि भएको पोस्ट म्याच कन्फरेन्समा उनले सफलता प्राप्त नभएपछि पदमा बसिरहन उपयुक्त नहुने भन्दै राजीनामा दिने घोषणा गरेका हुन्। थापा 6 वर्षपछि टिम सम्हाल्न फर्किएका थिए। मुख्य समाचार फेरि एकपटक। संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। जनचाहना अनुसार काम नहुँदा संविधानको स्थायित्वमाथि नै प्रश्न चिन्ह खडा। 5 वर्ष अघि झण्डै 2/3 बहुमत जुटाएका वामपन्थी दलहरू छिन्न भिन्न अवस्थामा शक्तिमा फर्किन फरक कित्तामा रहेर चुनाव लड्ने तयारी गर्दै। आसन्न निर्वाचनका लागि समानुपातिक तर्फ उम्मेद्वारको बन्द सूची बुझाउने क्रम अन्तिम चरणमा। दक्षिण पश्चिमी टापुमा आएको आँधीका कारण 90 लाख मानिसलाई सुरक्षित स्थानमा जान जापान सरकारको आग्रह। र साफ महिला च्याम्पियनशिप फुटबलको उपाधि बंगलादेशलाई फाइनलमा नेपाल 3-1 गोल अन्तरले पराजित। अवस्था कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी नवीन र म अनिललाई आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि।